हुन्छ। यहाँहरू सबैलाई जय मसीह भन्न चाहन्छु। आउनुहोस् आजको सेवा सङ्गति हामी सुरु गर्न गइरहेका छौँ। एक नम्बरको कोरस गाएर आजको सेवा सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ। आउनुहोस् हामी एक नम्बरको कोरस गाउँछौँ। हालेलुया स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। सबैलाई धन्यवाद। हामीले यो कोरस पनि एकदम राम्रोसित गाउन सक्यौँ। त्यसै गरी हामी 11 नम्बरको कोरस पनि गाउनेछौँ।
आउनुहोस् हामी 11 नम्बरको कोर्स गर्नेछौँ। धन्यवाद छ यहाँहरू सबैलाई। जुन कोरस हामीले एकदम राम्रोसित गाउन सक्यो। अब हामी आजको सेवा सङ्गतिलाई परमेश्वरको हातमा राख्नेछौँ। आउनुहोस् हामी सुरुको प्रार्थना गर्नेछौँ। आजको सुरुको प्रार्थना म आफै गर्नेछु। महान उच्च अनि पवित्र परमेश्वर पिता, म तपाईँलाई धन्यवाद, आदर, भक्ति, इज्जत र अनुमति तपाईँलाई चढाउँदछौँ। प्रभु तपाईँ अनन्त अनन्तसम्म रहिरहनुहुने सदा सर्वदाको परमेश्वर, म तपाईँलाई धन्यको भन्दछु। धन्यवाद छ प्रभु, तपाईँ स्वर्गको सिंहासनमाथि अनि पवित्र स्थानमा विराजमान हुनु परम धन्य परमेश्वरद्वारा म तपाईँलाई धन्यको भन्दछु। धन्यवाद छ प्रभु, आजको सेवा सङ्गतिमा प्रभु तपाईँको उपस्थिति माग्दछौँ। परमेश्वर पिता, आज जुन जति पनि सेवा सङ्गतिमा हरेक काम, हरेक कुराहरू हुनेछन् अनि कोरसबाट, भजनबाट गाइनेछ प्रभु, तपाईँको महिमा हुन सकेको होस्। अनि वचनबाट हेर्नेछौँ परमेश्वर पिता, तपाईँको वचनद्वारा हामी सबैलाई त्यो सत्यको मार्ग तपाईँले देखाउनुहोस्। म तपाईँलाई धन्यवाद भन्दछु प्रभु। धन्यवाद छ परमेश्वर पिता, तपाईँले दिनुभएको यो सुन्दर समय अनि यो सुन्दर सङ्गतिको लागि। आजको वचन बोल्ने वक्तासित तपाईँ परमेश्वर होइदिनुहोस्। अनि प्रभु यी सबै कुराहरूमा तपाईँको अनुग्रह माग्दछौँ। धन्यवाद छ प्रभु, आजको सेवा सङ्गतिलाई तपाईँको हातमा राख्दछौँ। कोयर झुन्डलाई अनि प्रभु सञ्चालन गर्ने व्यक्ति स्वयं मलाई पनि म तपाईँको हातमा आउँदछु प्रभु, तपाईँले दिनुहोस्। तपाईँको अनुग्रह र आशिषमा मलाई तपाईँले चलाउनुहोस्। धन्यवाद छ प्रभु, सबै कुराहरूमा तपाईँको अनुग्रह भएको होस्। जो जतिले प्रभु अनलाइन सङ्गति, सेवा सङ्गतिमा बस्नुभएको छ, उहाँहरूलाई पनि प्रभु तपाईँले विशेष गरी आशिष दिनुहोस्। जो जतिले अनलाइन सेवा सङ्गति पाउनु भएको छैन, उहाँहरूलाई पनि तपाईँ परमेश्वरको अनुग्रह र आशिषले भरिदिनुहोस्। धन्यवाद छ प्रभु, यी सबै कुराहरू तपाईँको हातमा राख्दै माग्दछौँ। हामीले प्यार गर्नुहुने उच्च अनि पवित्र येशू ख्रीष्टको नाउँमा, आमेन। धन्यवाद छ प्रभु, यी सबै कुराहरूमा तपाईँको अनुग्रह भएको छ। अब त्यसै गरी अब हामी भजनतर्फ जानेछौँ। आउनुहोस् हामी 375 नम्बरको भजन गाएर परमेश्वरको महिमा गर्नेछौँ। यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खड्कामा मलाई चराउनेछ।
यहोवे मेरो गोठालो मलाई केही क्षति हुँदैन उनले हरियो खड्कामा मलाई चराउनेछ आफ्नै नाउँको कारण जहीँ गए तापनि धर्मको सुमार्गमा मलाई अगुवाई गर्नेछ यहोवे मेरो गोठालो मलाई केही क्षति हुँदैन उनले हरियो खड्कामा मलाई चराउनेछ अमृत्युको छायामा हिँड्नु परे तापनि रक्षा गर्छन् जहीँ जाऊँ तब किन डरा यहोवे मेरो गोठालो मलाई केही क्षति हुँदैन उनले हरियो खड्कामा मलाई चराउनेछ सबै शत्रुको सामु होस तयार पार्नुहुन्छ त्यसले अभिषेक गरे कचौरा पोखिन्छ यहोवे मेरो गोठालो मलाई केही क्षति हुँदैन उनले हरियो खड्कामा मलाई चराउनेछ निश्चय भलाइ र कृपा जीवनभरि रहन्छ यहोवेको स्वर्ग लोकमा सदैव बास गर्नेछु यहोवे मेरो गोठालो मलाई केही क्षति हुँदैन उनले हरियो खड्कामा मलाई चराउनेछ हुन्छ परमेश्वरलाई एकदम धन्यवाद होस् यो भजन पनि हामीले एकदमै राम्रोसित गाउन सकेका छौँ त्यसै गरी हामी अर्को एउटा भजन पनि गाउनेछौँ 502 नम्बरको भजन गाएर हेर न हेर सृष्टिको सुन्दरता यसलाई बनाउने प्रभुको महानता धनी र गरिब दुवै मिलेर भन्न सक्छौँ प्रभु धन्यवाद हेर न हेर सृष्टिको सुन्दरता यसलाई
खेतका आलीहरू अन्न र बालीहरू बादल वृष्टि र बतासहरू खेतका आलीहरू अन्न र बालीहरू बादल वृष्टि र बतासहरू चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा स्वर्ग नै पुगिदिन्छ मेरो हेर न हेर सृष्टिको सुन्दरता यसलाई बनाउने प्रभुको महानता धनी र गरिब दुवै मिलेर भन्न सक्छौँ प्रभु धन्यवाद अनौठा बातहरू जीवातहरू उज्यालो दिन अनि रातहरू अनौठा बातहरू जीवातहरू उज्यालो दिन अनि रातहरू असङ्ख्य जातिहरू विभिन्न रीतहरू असङ्ख्य जातिहरू विभिन्न रीतहरू उदेकले भरिन्छ यो मन मेरो गर नगर ईश्वरको प्रशंसा सम्पूर्ण हृदयको उपासना मान्छेको सबै भिन्नता मेटियो हेर उनको आँगनमा हेर न हेर सृष्टिको सुन्दरता यसलाई बनाउने प्रभुको महानता धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद हुन्छ परमेश्वरलाई एकदमै धन्यवाद होस् अनि यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु अब हामी विशेष भागमा आएका छौँ त्यो स्तुति प्रशंसाको भाग त्यो समय दिदिनु हुन हामी म अनुरोध गर्दछु हाम्रो कोयल झन्डालाई उहाँले यो समय दिनुहुनेछ सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह आउनुहोस् हामी सदा चाहिँ हाम्रो सेवाको एकदमै महत्त्वपूर्ण भागमा हामी आइसकेका छौँ हाम्रो स्तुति प्रशंसाको यो समयमा अनि हामी धेरै भइसक्यो हामी आफ्नो घरमा आफ्नो जुन ठाउँमा अवस्थामा भएर चाहिँ हामीले यसरी स्तुति प्रशंसा यो गर्नु परिरहेको छ हामी यसरी भेटघाट पनि गर्न मिलिरहेको छैन है तरै पनि हरेक परिस्थितिमा उहाँलाई हामी धन्यवाद चढाउँ जस्तो सुकै हाम्रो अवस्था भए तापनि उहाँलाई हाम्रो धन्यवाद चढाउँ किनभने धेरै ठाउँमा चाहिँ यसरी हामीले जस्तै अनलाइनमै बसेर पनि सेवा गर्ने मौकाहरू पनि मानिसहरूले पाइरहेका छैनन् तर हामी यति साह्रो भाग्यमानी छौँ कि परमेश्वरले हामीलाई यति धेरै आशिष दिनुभएको छ कि हामी यसरी हाम्रो आफ्नै स्थानमा रहेर हामी एक हृदय अनि एक मनको भइकन हामी यसरी उहाँलाई धन्यवाद चढाउनलाई आइपुगेका छौँ आउनुहोस् हामी जोरले हामी आफ्नो घरमा होलाौँ र हामी यदि सक्छौँ भने हामी यस्तै हामीलाई त्यस्तो मिल्छ भने हामी हाम्रो हात उचाल्दै हामी ठुलो स्वरले गाउँदै प्रशंसा गर्दै उहाँको चरणमा हामी जानेछौँ हामी जब प्रभुको आत्मा भन्ने कोरस गाउँ अनि हामी त्यसपछि यो स्तुति प्रशंसामा हामी जानेछौँ जब प्रभुको आत्मा मेरो हृदयमा छ म गाउँछु दाउदै जब प्रभुको आत्मा मेरो
म गाउँछु दाउ झै म गाउँछु म गाउँछु म गाउँछु दाउ झै म गाउँछु म गाउँछु म गाउँछु दाउ झै जब प्रभुको आत्मा मेरो हृदयमा छ स्तुति गर्छु दाउ झै जब प्रभुको आत्मा मेरो हृदयमा छ स्तुति गर्छु दाउ झै स्तुति गर्छु स्तुति गर्छु स्तुति गर्छु दाउ झै स्तुति गर्छु स्तुति गर्छु स्तुति गर्छु दाउ झै जब प्रभुको आत्मा मेरो हृदयमा छ ताली बजाउँछु दाउ झै जब प्रभुको आत्मा मेरो हृदयमा छ ताली बजाउँछु दाउ झै ताली बजाउँछु ताली बजाउँछु ताली बजाउँछु दाउ झै ताली बजाउँछु ताली बजाउँछु ताली बजाउँछु दाउ झै जब प्रभुको आत्मा मेरो हृदयमा छ म नाच्छु दाउ झै जब प्रभुको आत्मा मेरो हृदयमा छ म नाच्छु दाउ झै म नाच्छु म नाच्छु म नाच्छु दाउ झै म नाच्छु म नाच्छु म नाच्छु दाउ झै आउनुहोस् आउनुहोस् यो समय हामी हाम्रो प्यारो परमेश्वरलाई हामी धन्यवाद धन्यवाद अनि प्रशंसा हामी चढाउनेछौँ उहाँको नाउँलाई हामी उचाल्नेछौँ किनभने हामी जान्दछौँ हामीलाई धेरै प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ ओ हालेलुया हामी कोही पनि यो समय हामी चुप बस्ने छैनौँ आफ्नो ओठ खोलिकन आफ्नो खुला स्वरले उहाँको नाउँलाई हामी उचाल्दै प्रशंसा धन्यवाद चढाउँदै हामी उहाँको चरणमा हामी जानेछौँ ओ हालेलुया हालेलुया तपाईँ जिउँदो प्रभुलाई हामी धन्यवाद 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 अनि प्रशंसा हामी चढाउँदछौँ ओ हालेलुया प्रशंसा तपाईँ जिउँदो प्रभुलाई हामी धन्यवाद धन्यवाद अनि प्रशंसा चढाउँदछौँ ओ हालेलुया हालेलुया हामी जान्दछौँ हामीलाई धेरै प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ ओ हामीलाई धेरै वास्ता अनि फिक्री गर्नुहुने परमेश्वर हुनुहुन्छ अनि हाम्रो जस्तै परिस्थितिमा पनि हामीलाई आफ्नो अङ्गालोमा बाँधिराख्नुहुने परमेश्वर उहाँ एक मात्र हुनुहुन्छ हामी उहाँको चरणमा जानेछौँ ओ हालेलुया किनभने हामी जस्तो पापीहरूको निम्ति उहाँले आफ्नो प्राण यो क्रुसमा टाक्नु भएको छ ओ हालेलुया हालेलुया अनि ती सारा कष्ट जुन हामीले भोग्नु पर्ने थियो जुन हामीले उठाउनु पर्ने पापको भार उहाँ येशू ख्रीष्ट स्वयंले उठाउनु भएको छ ओ हालेलुया आउनुहोस् हामी यो समय हामी कोही पनि बस्ने छैनौँ उहाँको नाउँलाई हामी उचाल्नेछौँ उहाँको नाउँलाई हामी धन्यको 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 भन्नेछौँ हालेलुया हालेलुया हालेलुया
तपाईँ जिउँदो प्रभुलाई हामी धन्यवाद चढाउनेछौँ पिता। हाम्रो हरेक कमजोरीमा हाम्रो सामर्थ्य बनिकन आउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि हामी तिर्खाएको बेला, अनि हामी भोकाएको बेला हामीलाई तृप्त अनि टन्न बनाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ पिता। मुक्ति छ हाम्रो प्रभुमा, जो सिंहासनमा विराजमान छ। उनै तुमलाई स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल येशूलाई हो, येशूलाई हो सदा सर्वदा। येशूलाई हो सदा सर्वदा। येशूलाई हो सदा सर्वदा। आमेन। उद्धार पाएकाहरू बलिया हुन्छ एकतामा। घोषणा गर्दै स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल येशूलाई होस्, येशूलाई होस् सदा सर्वदा। येशूलाई होस् दास येशूलाई हामी गाउँ। येशूलाई होस् सदा सर्वदा। आमेन। येशूलाई होस् सदा सर्वदा। येशूलाई होस् सदा सर्वदा। आमेन। साँच्चीकै जीवित जिउँदो परमेश्वर पिता, तपाईँ महिमा आदर प्रशंसाको योग्यको परमेश्वर हुनुहुन्छ पिता। अनि हामीलाई धेरै प्रेम गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि हामीलाई सृष्टि गर्नुहुने एउटा उद्देश्य यो पनि थियो कि तपाईँको नाउँको धन्यवाद प्रशंसा अनि जय जयकार गर्ने पिता। अनि हामी धेरै समय मागेर तपाईँलाई धेरै बिन्ती गरेर हामी बिताउँदछौँ, तर यो मात्र यस्तो समय हो जहाँ चाहिँ हामी तपाईँलाई दिन सक्छौँ। अनि हामी तपाईँको चरणमा आएका छौँ, अनि हाम्रो हृदय खोलिकन हामी तपाईँको चरणमा हामी राख्दछौँ, अनि धन्यवाद प्रशंसा हामी चढाउँदछौँ। परिस्थिति अप्ठ्यारो छ पिता, तरै पनि तपाईँले हामीलाई यसरी भेला गराउनु भएको छ, हाम्रो हृदयलाई एक बनाउनु भएको छ, हाम्रो मनहरूलाई एक बनाउनु भएको छ। तपाईँलाई धन्यवाद होस् पिता। सबै बिन्ती प्रार्थना तपाईँको हातमा राख्दछौँ, लिनुहोस् येशू ख्रीष्टको नाममा। आमेन। जय मसीह। परमेश्वरलाई धेरै धन्यवाद होस्। मेरो जुनलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। हामीलाई स्तुति प्रशंसाको भागमा रहनु भएको लागि, परमेश्वरको अनुग्रह र आशिषमा हामीलाई लिएर जानुभयो, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। अब हामी स्वागत र सूचनाको भागमा आएका छौँ। यो समय चाहिँ म आदरणीय डिकन दिपक घिमिरेज्यूलाई दिँदछु। यो समय उहाँले
दिनुहुनेछ। यहाँहरू सबैलाई जय मसी। आजको यस अनलाइन सेवामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। नेपालका विभिन्न ठाउँहरूबाट र विश्वका विभिन्न देशहरूबाट सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नवोदय मण्डलीको तर्फबाट आजको यस अनलाइन सेवामा हार्दिक स्वागत गर्न चाहन्छु। सदा जस्तै केही सूचनाहरू लिएर हजुरको बिचमा उपस्थित भएको छु। साप्ताहिक सेवा शनिबार बिहान 10 बजे अनलाइनबाट सञ्चालन भइराखेको छ। हजुरहरू समयमा उपस्थित भइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। बाल सङ्गति शनिबार बिहान 8:30 बजेदेखि जुम एपमा सञ्चालन भइराखेको छ। हजुरहरूले आफ्नो नानीहरूलाई विशेष बाल सङ्गतिमा सहभागी गराइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। जवान सङ्गति शनिबार बेलुकी 5 बजेदेखि 6 बजेसम्म जुम एपमा सञ्चालन भइराखेको छ। हजुरहरू जो जति जवान हुनुहुन्छ हजुरहरू जवान सङ्गतिमा सहभागी भइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। दिदीबहिनी सङ्गति प्रत्येक दिन आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि मेसेन्जरमा सञ्चालन भइराखेको छ। हजुरहरू जो जति दिदीबहिनी हुनुहुन्छ हजुरहरू यो सेवामा सहभागी भइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। अन्य सेवा सङ्गतिहरूलाई हालको लागि स्थगित गरिएको कुरा पनि यहाँहरू बीच जानकारी गराउन चाहन्छु। दशांश भेटी जो सङ्कलन गरेर राख्नु भएको छ आफ्नो नजिकको सम्बन्धित अगुवाहरूलाई बुझाइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। हजुरको दशांश र भेटी मण्डलीमा लगेर पनि दिन सक्नुहुनेछ। साथै घरमै बोलाएर पनि हजुरहरूले आफ्नो दशांश भेटी दिन सक्नुहुनेछ। यसको लागि मण्डलीका आदरणीय पास्टर हिमाल थापाज्यूलाई हजुरले सम्पर्क गर्न सक्नुहुनेछ र भाइ सुरज नेपालीलाई पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हजुरको दशांश भेटी उहाँहरू आएर घरबाट नै सङ्कलन गर्नुहुनेछ। विभिन्न देशमा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन पनि सदा जस्तै म विनम्र अनुरोध गर्न चाहन्छु। डाक्टर, नर्स, स्वास्थ्य कर्मी र सुरक्षाकर्मीको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। नवोदय मण्डली र यससँग आबद्ध शाखा मण्डलीका सदस्यहरूलाई कुनै पनि समस्या भएमा हामी अगुवाहरूलाई र हजुरको नजिक हुनुभएका अगुवाहरूलाई सम्पर्क गर्नु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। पोल्यान्डको गस्पेल चर्चको सदस्य सुश्री माझा र नवोदय मण्डलीको सदस्य श्री रेरी रञ्जितको यही साउन 2 गते शनिबारको दिन पोल्यान्डमा मगनी सम्पन्न भएको छ। साउन 9 गतेको पहिलो इस्तिहार र आज 16 गतेको दोस्रो इस्तिहारको सूचना मण्डली परिवारमा गराउन चाहन्छौँ र यो दोस्रो इस्तिहारको सूचना मण्डली परिवारमा गराउँदछौँ। उहाँहरूको निम्ति प्रार्थनामा याद गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। श्रीमान श्रीमती यमराज रिजालको परिवारमा यही साउन 10 गते परमेश्वरले छोरा दिनुभएको छ। मण्डली परिवारको तर्फबाट रिजाल परिवारलाई हार्दिक बधाई दिन चाहन्छौँ। परमेश्वरले उहाँहरू सबैलाई आशिष दिनुभएको होस्। हजुरको केही सूचना भए हामीलाई बिहिबार भित्रमा उपलब्ध गराइदिनु हुन पनि म आज विनम्र अनुरोध गर्न चाहन्छु। पानीको बर्सातको समय छ। बाढी, पहिरो अनि डुबानको जोखिममा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू र विश्वका मानिसहरूको निम्ति सुरक्षाको लागि प्रार्थना गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। हुन्छ, आजको सूचना यति छ। बाँकी केही छुट्टैमा वक्ताले हजुरको बिचमा राख्नुहुनेछ। हस्त आजको सूचनाबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई पुनः जय मसीह। परमेश्वरलाई पनि धन्यवाद होस्, उहाँले जुन स्वागत र सूचनाको भाग लिनुभयो। अब हामी त्यसै गरी दशांश भेटीको भागमा आएका छौँ। अब हामी यो दशांश भेटी 347 नम्बरको गीत गाएर दशांश भेटी सङ्कलन गर्छौँ। हृदय भेटी चढा प्रभुलाई स्तुति जयगान पनि हामी सबसँग मिली हृदय भेटी चढा
स्तुति जयगान पनि हामी सबसँग मिले हुन्छ परमेश्वरलाई पनि धन्यवाद होस् अनुग्रह र आशिष परमेश्वरले दिनुभएको होस् अब त्यसै गरी हामी दशांश भेटी वचनको लागि हामी प्रार्थना गर्नेछौँ त्यसै गरी साथमा हामी बिमारीहरूको लागि पनि प्रार्थना गर्नेछौँ यो समय चाहिँ म आदरणीय एल्डर पत्रोस सदा शङ्करज्यूलाई दिनेछु यो समय उहाँले दिनुहुनेछ म बिमारीको लागि प्रार्थना गर्न गइरहेको छु हामी सबैजना आँखा चिम्म गर्नेछौँ र हामी बिमारीको लागि हामी सबै मिलेर हामी प्रार्थना गर्नेछौँ र अन्तमा म प्रार्थनाको अन्त म गर्नेछु परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको यो दिन तपाईँ परमेश्वरले दिनुभयो पवित्र आत्मा तपाईँले बिहानदेखि अहिलेसम्म तपाईँले हामीलाई सुरक्षित दिइकन आजको यो शनिबारको दिनमा तपाईँको उपस्थितिमा यो सेवा सङ्गतिमा यसरी आउन सकेका छौँ प्रभु हामी मण्डलीमा आउन नसके तापनि प्रभु अहिलेको टेक्निकल कुराहरूबाट जुमबाट अनलाइनबाट यसरी हामी भेला भइकन प्रभु तपाईँको उपस्थितिमा हामी प्रार्थना गर्नमा सङ्गति गर्नमा वचनमा यसरी आउन सकेका छौँ हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु हामी जतिजना यसरी आउन सक्यौँ सबैमाथि तपाईँ परमेश्वरले आशिष दिनुहोस् र हामी कतिजना बिमारी अवस्थामा छौँ प्रभु हामी कतिजना घरमा छौँ कतिजना हस्पिटलमा छौँ प्रभु उपचारमा छौँ प्रभु हामी सबैको लागि हामी तपाईँको नाउँमा चङ्गाइको घोषणा गर्दछौँ कतिजना हस्पिटलमा प्रभु उपचारको निम्ति उपचारमा लागिरहेछन् डाक्टर नर्स हेल्थ केयरहरूमा प्रभु अनि स्वास्थ्य कर्मीहरूले जसरी बिमारीको लागि हेरविचार गरिरहेको छन् प्रभु उनीहरूलाई पनि तपाईँ परमेश्वरको हातमा हामी राख्दछौँ प्रभु यो अहिले डरलाग्दो यो परिस्थितिमा यो कोरोना भाइरसको सङ्क्रमणले ग्रसित भएका ती तपाईँका प्रियजनहरू त्यति मात्र नभएर नेपालभरिका हरेक जनहरूमा अहिलेको यो डरलाग्दो परिस्थितिमा प्रभु तपाईँ परमेश्वरले सबैमाथि तपाईँको चङ्गाइको हात राखिदिनुहोस् र उहाँले खानुभएको दबाई अनि उहाँको उपचारहरूमा अक्सिजनहरूमा तपाईँ परमेश्वरले आशिष दिनुहोस् र प्रभु अहिले यो जुन कोरोना भाइरसको अर्को सङ्क्रमण आइरहेको छ त्यसले त्यो सङ्क्रमण हटेको होस् भने हामी तपाईँमा बिन्ती गर्दछौँ प्रभु यो कोरोना भाइरस नेपालबाट पूर्ण हटेको होस् र हामीलाई प्रभु अब स्वतन्त्र किसिमले तपाईँको सेवा सङ्गतिमा जुट्नको लागि हामीलाई तपाईँको महिमा गर्नको लागि पवित्र आत्माको शक्तिमा रहनलाई प्रभु हामीलाई सहायता गर्नुहोस् भने हामी तपाईँमा बिन्ती अनि प्रार्थना गर्दछौँ परमेश्वर पिता म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँ हरेक समस्यामा परेका मानिसहरूको प्रार्थना सुन्नुहुन्छ र समस्यामा परेकाहरूको पुकारा सुनेर हरेक समस्याहरूको समाधान गरिदिनुहुन्छ प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ जस्तै रोग बिमार र कठिन अवस्थाहरूमा समस्याहरूमा भए तापनि तपाईँमाथि भरोसा राखेर प्रार्थना गर्नेको प्रार्थना सुन्नुहुन्छ र हरेक किसिमका रोग बिमारमाथि र समस्याहरूमा प्रभु यीशु तपाईँ विजय हुनुभएको छ तपाईँ माथि भरोसा गरेर आफ्नो प्रियजनहरूको जस्तो सुकै समस्याहरू भए तापनि प्रभु तपाईँलाई हटाइदिनुहोस् र निको बनाइदिनुहोस् प्रभु अनि मेरो बिन्ती प्रार्थना यही छ कि प्रभु हाम्रो मण्डलीमा कतिजना रोगी बिमारी अवस्था हुनुहुन्छ घाँटीको रोग थाइरोइडको रोग पेटको रोग क्यान्सरको रोग खुट्टाको रोग छालाको रोग आँखाको रोग हर प्रकारकै रोगमा ग्रस्त हुनुभएकाहरूलाई तपाईँ परमेश्वरको चरणमा ल्याउँदछौँ प्रभु तपाईँको छुवाई चङ्गाइदिनुहोस् दुष्ट आत्माले सताएकाहरूलाई छुटकारा दिनुहोस् भने हामी तपाईँमा बिन्ती प्रार्थना गर्दछौँ त्यसै गरी प्रभु हामी भेटीको लागि हामी प्रार्थना गर्दछौँ जसले प्रभु तपाईँ परमेश्वरको भवनमा तपाईँमा जो त्यो आफूले कमाएको मिहिनेत परिश्रमको स्वरूपहरूको उनीहरूले भेटी ल्याएका छन् दशांश ल्याएका छन् उसमा तपाईँ परमेश्वरले आशिष अनुग्रह राखिदिनुहोस् उहाँको कमाइहरूमा आय स्रोत
आम्दानीहरूमा व्यापारहरूमा तपाईँ प्रभुले आशिष दिनुहोस्। खेतीपातीहरूमा वस्तुभावहरूमा ओ प्रभु तपाईँले आशिष दिनुहोस्। फलफुलहरूमा कर्साबारीहरूमा पेन्सनहरूमा यस सबैमा तपाईँको आशिष भएको होस्। र यो भेटी दशांश जसरी उहाँले प्रेम स्वरूप तपाईँ परमेश्वरमा आफूले कमाएको मिहिनेत परिश्रमको स्वरूप उहाँले जसद्वारा खटाए तपाईँ परमेश्वरमा दिनुभएको छ। प्रभु देऊ त तिमीहरूले पाउनेछौ अनि खोज त भेटाउनेछौ भन्ने प्रतीक अनुसार हामी सबैले दिने मन दिने उत्साह तपाईँले जगाइदिनुहोस्। अझै दिनको लागि तपाईँको भवनमा जसरी यो कामहरू असल ठाउँमा प्रयोग गर्नलाई खर्च गर्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भने हामी तपाईँमा बिन्ती प्रार्थना गर्दछौँ। यसगरी प्रभु हामी प्रार्थना गर्दछौँ आजको वचनको वक्तालाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँको जीवित वचन आज हाम्रो बिचमा उहाँले बोल्दै हुनुहुन्छ। हामी ती वचन सुन्नलाई हामी तयारी भएर आफ्नो घर आफ्नो कोठामा हामी तयारी भएर हामी भेला भएका छौँ। पवित्र आत्मा यो वचनद्वारा हामी सबैलाई आशिष बनाउनुहोस्। जुन वचन हामीमा आउँदछ एउटा आगोको रूपमा आउन सकेको होस् र प्रभु त्यो वचनले हाम्रो दिनको जीवनमा परिवर्तन भएर वचन अनुसार जिउनको लागि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। आफ्नो दासले जुन वचन बोल्नुहुन्छ तपाईँको अगुवाई तपाईँको निर्देशन अनुसार ती वचन बोल्नलाई तपाईँले अगुवाई गर्नुहोस्। प्रभु जुन वचन तपाईँ बोल्नुहुन्छ जुन वचन तपाईँले अगुवाई गर्नुहुन्छ पवित्र आत्मा तपाईँले सहायता गर्नु। जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ अनि तिमीहरूले शक्ति पाउनेछौ। यरुशलेम यहुदा र सामरियादेखि लिएर पृथ्वीको कुनासम्म मेरो गवाही हुनेछ भनेर तपाईँले भन्नुभएको छ। साँच्चै नै प्रभु आज त्यो वचन सुनेर हामी तपाईँको गवाहीको निम्ति साक्षीको निम्ति तपाईँको वचन पालन गर्ने छोराछोरी भएर जिउनमा प्रभु हामीलाई सहायता गर्नु। जब तिमीहरू मका आउँदछौ मलाई प्रार्थना गर्दछौ र तिमीहरूको प्रार्थना म सुन्नेछु भनेर तपाईँले भन्नुभएको छ। यस ठाउँमा गरेको प्रार्थना सुन्नलाई मेरो कान र हेर्नमा मेरो आँखा सधैँभरि खुला हुनेछ भनेर तपाईँले भन्नुभएको छ। साँच्चै नै प्रभु यीशु आज हामी तपाईँको नाउँमा प्रार्थना गरेका छौँ। हामीले भेटीको लागि वचनको लागि दशांशको लागि हामीले प्रार्थना गरेका छौँ। जुन दशांशहरू तपाईँको भवनमा ल्याएका छौँ उहाँहरूले गर्नुभएको जागिरबाट कमाईबाट बेचबिखानबाट जति कुराहरू ती दशांशहरू आएको छ प्रभु यो दशांशमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्। उहाँहरूको भण्डारमा प्रशस्त आशिष दिनुहोस्। जो जति झिक्दा बाँड्दा नसकिने आशिष दिनुहोस्। ओ प्रभु तपाईँ परमेश्वरको भाग जति छुट्याएर प्रभु ल्याइएको छ यसमा तपाईँको स्वर्गीय भण्डारबाट उहाँहरूको भण्डार आयस्रोत आम्दानी व्यापारहरूमा प्रशस्त आशिष दिनुहोस् र प्रशस्त आशिषले भरिदिनुहोस्। आयस्रोत आम्दानी वृद्धि गरिदिनुहोस्। प्रभु हामी प्रार्थना गर्दछौँ। हामी धन्यवाद चढाउँदछौँ प्रभु तपाईँले आज हामीलाई यो समय हामीलाई दिनुभयो। प्रभु आज तपाईँको उपस्थितिमा रहेर तपाईँको नाउँलाई उचाल्ने तपाईँको महिमा गर्ने यो समय आज शनिबारको यो विश्रामको दिन तपाईँले हामीलाई दिनुभएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र आजको यो दिन आउँदो दिनहरू पनि तपाईँकै हातमा राख्दछौँ। लिनुहोस् आशिष दिनुहोस्। धन्यवाद चढाउँदै सबै बिन्ती प्रार्थना आशिष माग्दछौँ हाम्रा प्रभु मुक्तिदाता यीशु ख्रीष्टको पवित्र नाउँमा आमेन आमेन। जय मसी। हुन्छ एकदमै धन्यवाद होस् परमेश्वरलाई। अनि आदरणीय एल्डर पत्रुस सदाशंकरज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। अब हामी विशेष गरी एकदमै विशेष भागमा आएका छौँ। त्यो हो वचनको भाग। यो समय चाहिँ म आदरणीय पास्टर चन्द्रमान नेपालीज्यूलाई दिनेछु अनि उहाँले चाहिँ हामीलाई यो वचनको भागमा गराउनु हुनेछ र अन्तिम आशीर्वादको प्रार्थना र समापनको प्रार्थना पनि उहाँले नै लिनुहुनेछ। यहाँहरू सबैलाई धन्यवाद। तपाईँहरूले यो जुन समय यो मौका तपाईँले दिनुभयो म तपाईँहरूलाई पनि हाम्रो आदरणीय पास्टर लगायत सम्पूर्ण मण्डलीका परिवारहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँबाट म छुट्नेछु। यहाँहरू सबैलाई जय मसीह। जय मसीह गरे। धेरै दिनपछि आज फेरि तपाईँहरूको बिचमा प्रभुको वचन बाँड्नको निम्ति म उपस्थित भएको छु। समयको रफ्तारलाई मध्यनजर राख्दै हामी प्रभुको वचनबाट एउटा छोटो खण्ड पढेर सुन्नेछौँ। मैले आजको वचनको खण्ड लिएको छु याकुबको पत्र त्यसको 3 अध्यायको
5 अनि 6 पद म तपाईँहरूको लागि पढेर सुनाउने छु। यस्तो प्रकारले लेखिएको छ, त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झिल्काले ठुलो वन पनि स्वाहा पार्दछ। जिब्रो पनि एउटा आगो नै हो, यो शरीरका अङ्गहरू मध्ये अधर्मको एउटा दुनिया नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। परमेश्वरले आफ्नो वचन पढाइमा आशिष दिनुभएको होस्। यो खण्ड पढेर मैले यसको शीर्षक मैले दिएको छु, बसमा नभएको जिब्रोले समस्या ल्याउँछ। मैले यो वचन धेरैपल्ट मण्डलीमा, घरेलु सङ्गतिहरूमा, शाखा मण्डलीहरूमा पनि बाँडेको छु। त्यसै कारणले गर्दाखेरि यो एकदमै नयाँ वचन त होइन, तर एकदमै तपाईँहरूको निम्ति र मेरो निम्ति चाहिँ यो एकदमै महत्त्वपूर्ण वचन चाहिँ हो। हामी प्रत्येक दिन हामीले गरिआएको, भोगिआएको, प्रयोग गरिआएको कुरो हो यो। अनि प्रत्येक दिन गरिने कुराहरू, प्रत्येक पल्ट प्रयोगमा आउने कुराहरूले चाहिँ नि हाम्रो जीवनलाई के गर्छ त, होइन? त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ र हामीले यसलाई विचार गर्नुपर्ने हुन्छ र हाम्रो जीवनमा यसलाई प्रयोग गर्नुपर्ने पनि हुन्छ। अनि आजको वचनको शीर्षक मैले दिएको छु। अघि पनि मैले भने, बसमा नभएको जिब्रोले समस्या ल्याउँछ। जिब्रोको बारेमा अलिकति कुरा गरौँ। मानवीय ज्ञान शक्ति र कार्य शक्ति भएका 5 ज्ञानेन्द्रियहरू जिब्रो, आँखा, कान, नाक र छाला हुन्। जिब्रो पनि मानवीय शरीरको अभिन्न अङ्गहरू मध्ये एउटा अङ्ग हो। जिब्रोले शरीरको लागि अत्यावश्यक खानाको स्वाद तथा तातो चिसो पत्ता लगाउने बडो महत्त्वपूर्ण काम गर्दछ। प्रियहरू, जिब्रोले अर्को पनि बडो महत्त्वपूर्ण काम गर्छ। त्यो चाहिँ के हो भनेदेखि जिब्रोले घाँटीमा भएको स्वर यन्त्र, भोकल कर्डबाट आएको ध्वनिलाई शब्दमा तथा मिठो लयात्मक शब्द ध्वनिमा रूपान्तरण गरी गीत तथा आफ्नो कुरा एक अर्कामा व्यक्त गर्ने अति महत्त्वपूर्ण काम समेत यसले गर्ने गर्दछ। मानव जातिलाई परमेश्वरले केवल यसको ठिक प्रयोगको लागि मात्र यति संवेदनशील ज्ञान शक्ति र कार्य शक्ति भएको महत्त्वपूर्ण अङ्ग दिनुभएको हो। फेरि पनि म भन्दैछु, मानव जातिलाई परमेश्वरले केवल यसको ठिक प्रयोगको लागि मात्र हामीलाई दिनुभएको हो। यसैले हामीहरूले हाम्रा जिब्रोलाई बडो जतन र होसियारीताका साथ प्रयोग गर्नु, चलाउनु महत्त्वपूर्ण हुन्छ। प्रियहरू, हाम्रो जिब्रोले परमेश्वरको महिमा तथा मानव जातिको कल्याणका लागि बोल्नुपर्छ। भनिन्छ, गोली भन्दा मानिसको बोली शक्तिशाली हुन्छ। संसारमा थुप्रै कुराहरू गएपछि फर्कदैन होला, तर मलाई 4वटा कुरा चाहिँ एकदमै मनपर्छ। अनि यो चाहिँ नि गएपछि फर्कँदैन। पहिलो, मरेको मानिस फर्कँदैन। बगेको खोला फर्कँदैन। बन्दुकको गोली फर्कँदैन र मानिसको बोली गएपछि फर्कँदैन। बसमा अथवा अधीनमा रहेको जिब्रो तपाईँको निम्ति र मेरो निम्ति आशिषको झरी बन्न सक्छ, तर छाडा जिब्रोले चाहिँ तपाईँको र मेरो निम्ति एउटा अभिशाप, एउटा समस्याको स्रोत बन्न सक्छ।
अनि जिब्रोबाट खतरा हतियार पनि बन्न सक्छ। 3 इन्चीको जिब्रो, साधारणतया मानिसहरूको जिब्रो 3 इन्चीको हुँदो रहेछ। अनि 3 इन्चीको जिब्रोले 6 फिटको मानिसलाई छत बिछत बनाउन सक्छ। यसैले प्रियहरू, हामीहरूमा कम्ती बोल्ने तथा धेरै सुन्ने गुण हुनु सुनमा सुगन्ध हुन्छ। अनि आज म तपाईँहरूको बिचमा जिब्रोको बारेमा 7वटा कुराहरू, 7 प्रकारको जिब्रो बनाउनको बारेमा बताउन गइराखेको छु। अनि छिटो छिटो म गइराखेको छु। अनि पहिलो जिब्रो चाहिँ नि छ छलपूर्ण जिब्रो। रोमी 3 अध्यायको 13 पदले भन्छ, तिनीहरूका घोक्रा खुला चिहान हुन्, तिनीहरू आफ्ना जिब्रोले छलका कुरा गर्छन्, सर्पको विष तिनीहरूको ओठैमा छ। मानिसहरूले परमेश्वरले दिनुभएका आफ्ना यी महत्त्वपूर्ण अङ्ग प्रत्यङ्गहरूलाई उचित प्रकारले प्रयोग गरेका हामी देख्दैनौँ संसारमा। इसाईहरू मात्रै होइन, सबैजनाले नै यसलाई ठिक प्रकारले प्रयोग गरेको हामी देख्दैनौँ। भजनका लेखक होइन, भजन 331 मा त्यहाँ चाहिँ हामी एउटा भजन देख्छौँ। त्यहाँ अङ्ग प्रत्यङ्गका मालिक म गर्छु प्रणाम भन्ने एउटा बडो मिठो भजन छ। त्यो भजनका लेखकले बडो यी चाहिँ नि महत्त्वपूर्ण अङ्गहरूको बारेमा चाहिँ नि लेख्नु भएको छ। हामी गाउँछौँ त्यो, तर त्यो गीतमा लेखे अनुसार पनि मानिसहरूले परमेश्वरको महिमा गरेको हामी देख्दैनौँ प्रियहरू। अनि मानिसहरूले चाहिँ नि आफ्नो जिब्रोलाई प्राय आफ्नै स्वार्थको लागि, छलको लागि, कपटीका लागि त प्रयोग गरेको हामी देख्छौँ। आफ्नो दुनो सोझ्याउने प्रकारले, होइन, छल गरेर हुन्छ, कसरी हुन्छ, आफ्नो दुनो सोझ्याउने प्रकारले आफ्नो जिब्रोलाई प्रयोग गरिराखेको हामी देख्छौँ। हुन्छ। अब दोस्रो खालको जिब्रो चाहिँ नि अर्थहीन खाली जिब्रो। यूहन्ना 3 अध्यायको 18 पदले भन्छ, साना बालकहरू, वचन र बोलीले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि, हामी जे बोल्छौँ हामी त्यो गर्छौँ, र जे हामी गर्छौँ त्यो कुराहरू मात्रै हामी बोल्छौँ। हाम्रो गराइ र भनाइमा फरक, भिन्नता आयो भने हाम्रो जिब्रोबाट आएको त्यो शब्दहरू खाली हुन्छ, एम्प्टी हुन्छ, त्यसको अर्थ नै हुँदैन है। हामी त्यसै बोलिराखेका हुन्छौँ। हाम्रो बोलीमा फोस्रो आश्वासन हुनु हुँदैन। धेरैजना मानिसहरूले फोस्रो आश्वासन दिने काम गर्छन्। आश्वासन आश्वासन आश्वासन। हाम्रो देशमा त कति आश्वासन हो, पुरै नगरौँ। खालि आश्वासन दिएर नै मानिसहरूलाई भुलाइराखेको हामी देख्छौँ प्रियहरू। हामीले फोस्रो आश्वासन दिनु हुँदैन। हाम्रो बोलाइमा एउटा गरुङ्गोपना हुनु जरुरी छ। गरुङ्गोपना भनेको मतलब चाहिँ नि जे बोल्छ हामी त्यो कुरा गर्छौँ। मैले बोलिसकेको छु, अब मैले त्यो गर्नुपर्छ। त्यो खालको भावना र त्यो खालको सङ्कल्प भएको मानिसहरूले को मात्रै यस संसारमा अर्थ हुन्छ। तर जसले बोल्छ तर व्यवहारमा गर्दैन भनेदेखि त्यसको अर्थ हुँदैन। त्यसैले हामीहरूले अर्थहीन र हलुका प्रकारले बोलेर परमेश्वरको बदनाम र आफ्नै कुबलो गर्नु हुँदैन। धेरैपल्ट हामीले गरेको कुराहरूबाट है हामी आफ्नै कुराहरू मात्रै सोच्छौँ, तर मैले गरेको हरेक कुराबाट परमेश्वरको प्रतिनिधित्व हुनुपर्छ। मैले गरेका कुराहरू, बोलेका कुराहरू, मेरा व्यवहारका कुराहरूले परमेश्वरको प्रतिनिधित्व गर्छ। म विश्वासी क्रिस्चियन हुँ म, अनि मेरो चाहिँ बोलाइले माने राख्छ, अर्थ राख्छ प्रियहरू। ओके, तेस्रो प्रकारको जिब्रो
बसमा अथवा अधीनतामा नभएको जिब्रो, बसमा नभएको जिब्रो। याकोब 1:26 भन्छ, यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। यदि म आफूलाई धर्मी सम्झन्छु भनेदेखि या म आफ्नो धार्मिक क्रियाकलापहरू मेरो जीवनबाट, मेरो सम्बन्धित निकायहरूबाट त्यो प्रकट भएको म चाहन्छु भनेदेखि चाहिँ नि मैले आफ्नो जिब्रोलाई चाहिँ नि अधीनतामा राख्नु पर्छ। र विशेष गरिकन हामीहरू जो आमा बाबाहरू छौँ, जो हामी एउटा महत्त्वपूर्ण निकायमा बसेर काम गरिराखेका छौँ अथवा हामीले एउटा महत्त्वपूर्ण भूमिकाहरू, जिम्मेवारीहरू हामीले निभाइरहेका छौँ भनेदेखि हाम्रो बोलाइमा चाहिँ नि एउटा लगाम लगाइएको हुनुपर्छ। भनिन्छ कम्ती बोल्ने मान्छेहरूले कम्ती नै पाप गर्छन् अरे, धेरै बोल्ने मान्छेहरूले धेरै नै पाप गर्छन् अरे। यसैले एक धर्मी तथा आदर्श जीवन व्यतीत गर्नका लागि हामीले हाम्रो जिब्रोलाई आफ्नो बसमा, अधीनतामा राख्नुपर्छ प्रियहरू। अब चौथो प्रकारको जिब्रो हामी हेर्नेछौँ, भड्काउने जिब्रो। चौथो प्रकारको जिब्रो चाहिँ नि भड्काउने जिब्रो। हितोपदेश 10:31 भन्छ, यस्तो प्रकार लेखेको छ, धर्मीको मुखबाट बुद्धिको कुरा निस्किन्छ तर भड्काउने जिब्रो चाहिँ काटिनेछ। एउटा भनाइ छ र एकदम महत्त्वपूर्ण भनाइ छ, हामी सबैजनाले बुझ्नुपर्छ। विचार अथवा आइडिया, हाम्रो विचार अथवा हाम्रो आइडियालाई चाहिँ बुद्धिमान मानिसहरूले प्रयोग गर्छन् अरे। यो मान्छेको त बुद्धि छ है, यसलाई चाहिँ हामीले राम्रो कुराको लागि प्रयोग गर्नुपर्ने हुन्छ। अर्को घटना या इभेन्ट्सहरू हैन, घटना अथवा इभेन्ट्सलाई चाहिँ नि चलाकहरूले प्रयोग गर्छन् अरे, चलाक मानिसहरूले प्रयोग गर्छन् अरे। सिज द मोमेन्ट भन्छ नि, यो चाहिँ समय हो है, यो समयमा हामीले के गरिहाल्नुपर्छ। त्यो समयको वातावरण, परिस्थितिको फाइदा चाहिँ लिने व्यक्तिहरू घटनाहरूलाई, त्यो मोमेन्टलाई, त्यो समयलाई चाहिँ नि चलाकहरूले प्रयोग गर्छन्। अनि भड्काउने जिब्रो जो एकदमै छुसे खालको जिब्रो छ, प्याच्चा पुच्चा पनि भनिहाल्ने, एकदमै त्यो चाहिँ एकदम भड्काउने जिब्रो। एकजनाले उचाल्ने, एकजनालाई पछार्ने, एकजनाको खुसखुस गर्ने, अर्को त्यस्तो जिब्रो भएको व्यक्तिहरूलाई चाहिँ नि धूर्तहरूले प्रयोग गर्छन्। अब आज हामीले चाहिँ आफूले आफैलाई जाँच्नु पर्ने कुरो चाहिँ नि मलाई कसले प्रयोग गरिराखेका छन्। बुद्धिमान मानिसहरूले प्रयोग गरिराखेका छन् कि मलाई चलाक, त्यो के भन्छ एकदम अवसरवादीहरूले चाहिँ प्रयोग गरिराखेका छन् कि या धूर्तहरू, दुष्टहरूले हामीलाई प्रयोग गरिराखेका छन्, यानि कि शैतानले मलाई प्रयोग गरिराखेका छन्। मेरो जिब्रो कस्तो छ, म के बोल्छु, म कसरी बोल्छु, कुन कुरा बोल्छु, कुन कुराहरू बोल्दिनँ, हामीले आफूले आफैलाई जाँच्नु पर्ने हुन्छ प्रियहरू। पाँचौं प्रकारको जिब्रो, झुट बोल्ने जिब्रो। पाँचौं प्रकारको जिब्रो चाहिँ नि झुट बोल्ने जिब्रो। हितोपदेश 12:19 भन्छ, सत्य बोल्ने ओठ सधैँ स्थिर रहन्छ तर झुट बोल्ने जिब्रो केही क्षण मात्रै टिक्छ। एकदम झुटा बोल्ने मान्छेहरूलाई एक थपडा हान्यो भने त्यसले कुरा बदलिहाल्छ, फेरि अर्को थपडा हाने अर्को बदलिहाल्छ, त्यस्तो खालको। तर सत्य छ भनेदेखि त्यो मान्छेको
जतिसुकै कुटन जतिसुकै थर्काउन होइन जतिसुकै धम्काउन त्यसले त्यही कुरा मात्रै बोल्छ सत्य कुरा मात्रै बोल्छ हामीलाई थाहै छ शैतान जो झुटको राजा हो होइन त अनि यो राज्य पनि उसकै हो यसैले संसार छल कपट र झुटले गाँजिएको छ र यहाँ झुटको खेती गरी खानेहरू पनि मनक्कै छन् झुटै गरेर मात्रै खाने मेहनत परिश्रम गर्नुपर्छ भनेर खाने होइन कि झुट गरेर खाने झुटा बोलेर खाने कपट गरेर खाने यो संसारमा यस्तै हुने त हो नि हामी तेस्रो विश्वका मानिसहरूमा मात्रै यो रोग छैन प्रियहरू यो बडो भयङ्कर विकसित राष्ट्रहरूमा पनि यो झुटको खेती चल्छ तर हाम्रो जस्तो देशमा त्यति ठुलो झुटको खेती नहोला अनि विकसित राष्ट्रहरूमा त्योभन्दा त्यो झुटको खेती चाहिँ अझै डरलाग्दै हुन्छ त्यतातिर नजाउँ तर भनिन्छ कि झुट बोल्ने व्यक्ति शैतानको सेना हो र उसलाई स्वर्गबाट निकालिन्छ ए लायर इज इन लीग विथ द डेभिल एन्ड विल बी शट आउट अफ हेभन उसलाई चाहिँ नि शैतानलाई चाहिँ नि स्वर्गबाट निकालिनेछ यदि हामीले झुटको खेती गर्छौँ हामी झुटा कुराहरू बोल्छौँ झुटा बोल्नु भनेको झुटको खेती गर्नु त नि होइन यदि हामीले झुटको खेती गरिराखेका छौँ भने यो चाहिँ नि परमेश्वरको दृष्टिमा सबभन्दा ठुलो पाप हो प्रियहरू यसलाई शैतानसँग दाँजिएको छ अनि झुट बोल्ने हामी शैतान हौँ त होइन शैतान हुन त चाहँदैनौँ शैतान त झुट बोल्छ झुटको राजा चाहिँ शैतान हो त्यस कारणले गर्दाखेरि हाम्रो जिब्रोले झुटका कुराहरू बोल्नु हुँदैन त्यसै भएको कारणले आज हामीले आफूलाई जाँच्नुपर्ने कुरा चाहिँ नि मेरो जिब्रो कस्तो छ झुटको जिब्रो हो झुट बोल्ने जिब्रो हो ओके 6औं जिब्रो चाहिँ नि फुर्क्याउने जिब्रो हितोपदेश 28 अध्यायको 23 पदले भन्छ फुर्क्याउने जिब्रो भएकोले भन्दा हप्काउने मानिसले नै आखिरमा धेरै निगाह प्राप्त गर्दछ प्रत्येक फुरुक्क पारिदिने जिब्रोहरूले मानिसहरूमा घमण्डको बिउ रोपिदिने गर्छ फ्ल्याटरी injects conceit and leads astray कोही पनि मानिसमा चाहिँ नि फुरुक्क पार्दिने आहा नानी त कति राम्रो ए म त्यस्तो राम्रो है अब उसकोमा एउटा घमण्डको बिउ रोपियो अनि धेरैजना मानिसहरूले यस्ता किसिमको फुर्क्याएर एकजनाले उचाल्यो एकजनालाई पछार्यो एकजनाको विरुद्धमा एकजनाले उठाइदियो अर्कोको विरुद्धमा अर्कोले उठाइदियो यस्तो खालको काम गर्ने मानिसहरू अथवा यस्ता जिब्रो भएका मानिसहरू पनि संसारमा छन् र यी व्यक्तिहरू चाहिँ नि झनै दुष्ट हुन्छन् होइन त बाइबल धर्मशास्त्रमा के भन्छ भने यस्तो चिप्रो गरेर कुरा गर्ने मानिसलाई भन्दा होइन बरु हप्काउने मानिसले चाहिँ निगाह प्राप्त गर्छ भनिकन बाइबल धर्मशास्त्रमा लेखिएको छ कतिपल्ट मलाई त्यस्तो ठाउँमा हुन्छु म जुन बेलामा मैले आफ्नो निर्णय दिनुपर्ने हुन्छ अनि धेरैजना मानिसहरू चाहिँ नि आफ्नो निर्णय सकारात्मक निर्णय दिनको लागि त सबैजना तम्सिन्छन् तर नकारात्मक चाहिँ निर्णय दिनुपर्ने हुन्छ कतिपल्ट किनभने हामी एउटा तटस्थ भएर काम गर्दाखेरि सधैँभरि हामी सकारात्मक नै निर्णय दिनुपर्छ भन्ने पनि छैन नकारात्मक मात्रै हुन्छ भन्ने पनि छैन परिस्थिति काल अवस्था हेरेर हामीले त्यो भूमिका निभाउनु पर्ने हुन्छ अनि धेरैपल्ट मैले देखेको छु कि यो नकारात्मक कुराहरूको निर्णय मान्छेहरू
दिन चाहँदैनन् अथवा दिए तापनि त्यसलाई उद्घोष गर्न चाहँदैन। उनीहरू सबैजनामा चाहिँ एकदमै राम्रो नै हुन चाहन्छन्, तर क्रिस्चियन लिडरसिप भनेको त्यो होइन। क्रिस्चियन लिडरसिप भनेको सधैँभरि वाइको जीवन हो, होइन प्रियहरू। एउटा इसाई जीवन भनेको सधैँ वाह पाउने जीवन होइन। संसारमा छौँ हामी, होइन? हिजो संसारमा पाप छ, असत्यता छ। हामीले पाप र असत्य कुरा त बोल्दिनु पर्यो, मान्छे हाम्रो राम्रो भन्दैन नि। नराम्रो कुरालाई पनि राम्रो छ भनेर फुर्काउनु त मिलेन, हामीले त्यो सिकेको छैन, हामी त्यो अरूलाई सिकाउँदैनौँ पनि। त्यसो भएको कारणले तर कतिजना मान्छेहरू चाहिँ यस्तो हुन्छन् कि फुर्क्याउने, गलत भए तापनि होइन ठिक छ, राम्रो गर्नुभएको छ, ठिक छ त्यस्तो यस्ता किसिमका फुर्क्याउने जिब्रो पनि पाप हो हाम्रो जीवनको लागि प्रियहरू। त्यस कारणले गर्दाखेरि प्रत्येक फुरुक्क पारिने जिब्रोहरूले मानिसहरूमा घमण्डको बिउ रोपिदिने गर्छन्, अनि घमण्ड नै मानिसहरूको पतनको सुरुवात हुन्छ। यो त हामीलाई थाहा भएको कुराहरू हो। एउटा कुरा निश्चित हो कि एक दिन न एक दिन घमण्डको पतन चाहिँ हुन्छ फेरि, अनि इट इज सेड द्याट द प्राइड विल ह्याभ अ फल। त्यसो भएको कारणले गर्दा आज हामीले आफूलाई जाँच्नुपर्ने कुरा चाहिँ मेरो जिब्रो कस्तो छ, फुर्काउने जिब्रो छ। म धेरै चिप्लो प्रकारले कुरा गर्छु अरूलाई, त कोही रिसाउँछन् कि भनेर म एकदमै चिप्लो पारेर कुरा गरेर उहाँलाई चिप्लाइदिन्छु कि आफूले जाँच्नुपर्ने हुन्छ। अनि त्यो चिप्ल्याउने जिब्रो चाहिँ स्वर्ग पुग्छ भन्ने चाहिँ होइन। सबै संसारका मान्छेलाई खुसी पारेर परमेश्वरलाई दुखित बनाएर स्वर्ग त पुगिँदैन, होइन त? ओके, सातौं प्रकारको जिब्रो चाहिँ नि अर्काको पछाडि कुरा काट्ने जिब्रो। यसको बारेमा त बोल्नै पर्दैन होला, मैले सबैलाई थाहा छ। अर्काको पछाडि कुरा काट्ने, अगाडि गएर कुरा गर्न सक्दैन, पछाडि गएर कुरा काट्ने। हितोपदेश 25 अध्यायको 23 पदले भन्छ, उत्तरी बतासले वृष्टि ल्याए चाहिँ धूर्त जिब्रोले क्रुद्ध अनुहार ल्याउँछ। अर्काको पछाडि कुरा काट्ने बानी मानवीय गुण हो। हामी संसारमा छौँ, हामी त मानिस हौँ, पाप त भइहाल्छ नि भन्दै पाप गर्दै हिँड्ने हामी मानिसहरू हौँ, होइन? अनि अर्काको कुरा काट्ने त हाम्रो मानवीय गुणै हो भनेर त्यसरी कुरा काट्नु पाइन्छ? तर यसको मतलब अर्काको पछाडि कुरा काट्ने बानी मानवीय गुण हो, तर यसको मतलब कसैलाई पनि कसैको पछाडि अनावश्यक कुरा काटेर हिँड्ने अधिकार छैन। भनिन्छ अर्काको पछाडि कुरा काटेर हिँड्ने व्यक्ति अन्तमा आफै काटिन्छ। भने थुप्रै कुराहरू भन्न सकिन्छ, तर म जान चाहिनँ प्रियहरू। तर हाम्रो जिब्रोले परमेश्वरको महिमा, उहाँको सृष्टिको भलाइको लागि बोल्नु पर्दछ। मेरो जिब्रो कस्तो छ? आज हामी 7वटा जिब्रोको बारेमा हेऱ्यौँ भने मेरो जिब्रो चाहिँ नि कस्तो छ? त्यो यो चाहिँ एउटा के अरे त्यो वार्निङ मात्रै हो प्रियहरू। यो 7वटा जिब्रोको बारेमा जुन मैले बोलेको छु, यो त हाम्रो लागि वार्निङ मात्रै हो, होइन? हामीमा कतिवटा त्यस्ता गुणहरू होला नहोला, तर आजको वचनले चाहिँ नि हामीले आफैलाई जाँचेर हाम्रो जिब्रोलाई सुधार गरेर परमेश्वरको महिमा, हाम्रो जिब्रोबाट परमेश्वरको महिमा र परमेश्वरको मानिसहरू, परमेश्वरका सृष्टिको कल्याणको लागि हाम्रो जिब्रो प्रयोग हुनुपर्छ। र विशेष गरिकन परमेश्वरको महिमाको लागि हाम्रो जिब्रो यो चाहिँ प्रयोग हुनुपर्छ। परमेश्वरको स्तुति गान गर्ने, वचन पढ्ने, वचन बोल्ने त्यो जिब्रो हुनुपर्छ। संसारमा असत्य छ या सत्य छ, सत्य कुरा बोल्ने जिब्रो चाहिँ प्रभुले हाम्रो जिब्रोलाई चाहिँ मन पराउनुहुन्छ। सत्य बोल्ने जिब्रो चाहिँ परमेश्वरले मन पराउनुहुन्छ।
धेरै धन्यवाद। आजको वचनलाई मैले यही शेष गर्न चाहेँ र अब अन्तमा हामीले दुई तिनवटा धन्यवादका कुराहरू भनेर अनि त्यसपछि आजको सेवालाई, यो अनलाइन सेवालाई हामी शेष गर्नेछौँ। सर्वप्रथम आजको सञ्चालक राजु रम्तेललाई धेरै धन्यवाद दिन चाहेँ। बडो राम्रो प्रकारले हजुरले सञ्चालन गर्नुभएको छ। प्रभुले प्रशस्त आशीर्वाद दिनुभएको होस्। सङ्गीत भजनहरू बडो मिठो प्रकारले हामीले सुन्यौँ र गायौँ पनि, चाहिँ आफ्नो कोठामा बसेर अलिकति। र स्तुति प्रशंसाको भाग लिनुहुने नवोदय मण्डलीको सङ्गीत झन्डा र त्यसका ग्रुप लिडरहरूलाई म मण्डलीको तर्फबाट धेरै धन्यवाद दिन चाहेँ। अनि सूचना मण्डलीको सूचना प्रवाह गर्नुहुने मण्डलीका सचिव एवं डिकन दीपक घिमिरेलाई पनि म धेरै धन्यवाद दिन चाहेँ। मण्डलीको सूचनाहरूलाई बडो राम्रो प्रकारले तपाईँले हाम्रा माझ प्रस्तुत गर्नुभएको छ। धेरै धन्यवाद। अनि प्रार्थना गर्नुहुने एल्डर पत्रु सदाशङ्करलाई पनि धेरै धन्यवाद दिन चाहेँ मण्डलको तर्फबाट। अनि त्यस्तै प्रकारले सन्डे स्कुलका शिक्षक शिक्षिका अध्यक्ष लगायत र दिदीबहिनी सङ्गतिका सहभागीहरू र अध्यक्ष लगायत उहाँहरू सबैजनालाई पनि धेरै धन्यवाद छ। सन्डे स्कुलको चाहिँ बडो राम्रो प्रकारको जुममा आफ्नो नानीहरूको क्लासहरू भइरहेको छ। दिदीबहिनीहरू पनि भइरहेको छ भन्ने कता कता सुनेको छु। तपाईँहरू सबैजनालाई पनि मण्डलको तर्फबाट म धेरै धन्यवाद दिन चाहेँ। आजको अनलाइन कार्यक्रमको संयोजन र तयार गर्नुहुने र यसरी हाम्रो बिचमा प्रस्तुत गर्नुहुने हाम्रो अविनाश श्रेष्ठ लगायत उहाँका साथीहरू सम्पूर्ण टिमलाई नै म मण्डलीको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। यसको साथसाथै यस अनलाइन सेवा हेरिरहनुभएका सम्पूर्ण हजुरहरूलाई पनि मण्डलीको तर्फबाट तपाईँलाई धेरै धन्यवाद दिन चाहेँ। हुन्छ, मैले धन्यवाद दिन त कुनै छुट्याइन होला जस्तो लाग्छ मलाई। तर यदि छुट्याएको रहेछु भने पनि हामी सबैजनालाई यो सबै तयारीको लागि, सबै प्रकारको बन्दोबस्तीको लागि धेरै धन्यवाद दिन चाहन्छौँ। प्रभुले हामी सबैजनालाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। हामी समापनको प्रार्थना गर्नेछौँ अनि हामी आशीर्वादको प्रार्थना गरेर छुट्नेछौँ। हुन्छ, आउनुहोस् तपाईँ प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद स्तुति प्रशंसा चढाउँदछौँ प्रभुजी। आजको यो सेवाको लागि हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको जिउँदो अदृश्य उपस्थिति हामीहरूको घर घरमा हामी जहीँ छौँ त्यहीँ प्रभुको उपस्थित भयो। प्रभुलाई धन्यवाद छ। आजको स्तुति प्रशंसाबाट, भजनबाट, प्रभुको वचनबाट हामी सबैजनालाई आशिष दिनुभएको छ भन्ने हामीलाई विश्वास छ। हामी एक एकजनालाई त प्रभुको हातमा राख्छौँ। हामी सबैजनाले प्रभुको चङ्गाई, सुरक्षा, सुस्वास्थ्यता र प्रभुको शान्तिले भरिदिनुहोस्। प्रभु, हाम्रो देशलाई तपाईँको हातमा राख्छौँ। प्रभु, विशेष गरिकन लिनुहोस् प्रभु। यो बाढी, पहिरो, डुबानको साथसाथै प्रभु यो कोभिड-19 को सङ्क्रमण जो प्रभुजी यो त्यति राम्रो कन्ट्रोल हुन सकिराखेको छैन। प्रभु, तपाईँले नै यसमाथि नियन्त्रण गरिदिनुहोस् र यो भाइरसमाथि प्रभुको नियन्त्रण रहेको होस्। नेपालमा मात्र नभइकन विश्वमै प्रभुजी यस रोगलाई प्रभुले निर्मूल गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। हामी प्रार्थना गर्छौँ नेपालमा प्रभु जति पनि भ्याक्सिनहरू आएको छ, धन्यवाद भन्दछ प्रभु। यो पनि तपाईँ प्रभुले दिनुभएको एउटा प्रभुजी उपाय हो र प्रभुजी यो रोगसँग लड्न सक्ने शक्ति जो चाहिन्छ त्यसको निम्ति भ्याक्सिनहरू महत्त्वपूर्ण छ र नेपालमा आएको छ, आउँदै पनि छ। सबैजना हामी नेपाली हाम्रो प्रियहरूले लगाउन पाउन् सहज प्रकारले हामी यो बिन्ती प्रार्थना गर्छौँ ताकि यस रोगलाई प्रभुजी हामीहरूले नियन्त्रण गर्न सकौँ र धेरैजनाको प्रभुजी
जतिजना पीडित हुनुहुन्छ उहाँहरूलाई पनि प्रभुले आफ्नो चङ्गाई दिनुहोस् भनेर प्रार्थना छ। विशेष गरिकन हामी अस्पतालमा काम गर्नुहुने हाम्रो डाक्टर साहबहरू, नर्सहरू, टेक्निसियनहरू, अस्पतालका प्रशासकहरू सबैजनालाई तपाईँको हातमा राख्छौँ। हाम्रो प्रहरी प्रशासनका सबै पदाधिकारीहरूलाई, हाम्रो जवानहरूलाई तपाईँको हातमा राख्दछौँ। सबै भोलिन्टियरहरू गर्ने प्रभुजी तपाईँका छोराछोरीहरूलाई तपाईँको हातमा राख्दछौँ प्रभु। जति पनि प्रभुजी भोलिन्टियरले धेरै सहायता गरिरहनु भएको छ, एक एकजनालाई तपाईँ प्रभुको शान्ति, अनुग्रह, सुरक्षा दिनुहोस्, रिसोर्सेसहरू दिनुहोस् र प्रभुजी सबै कुराहरू मिलेर तपाईँ प्रभुको महिमा भएको होस् र प्रभुजी दुःखमा अप्ठ्यारो परिस्थितिमा परेका मानिसहरूले राहत प्राप्त गर्न सकुन्। हामी यही बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद हाम्रो बिन्ती प्रार्थना सुन्नुभएको लागि प्रभु यीशु ख्रीष्टको नाम माग्छौँ, आमेन। आशीर्वादको प्रार्थना। प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति अनि सहभागिता हामी सबैजनासँग आज, भोलि अनि सदा सर्वदा एकनासको भएर होस्, आमेन, आमेन। जय मसीह।